जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मुलुकको अर्थतन्त्रको बारेमा प्रधानमन्त्री दाहालको चासो, बैंकिङ क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीतिगत सुधार गर्नुपर्ने उल्लेख। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पुस 28 गते बस्ने, प्रतिनिधि सभाको अधिवेशन पुस 25 गतेबाट सुरु हुने। शीतलहरका कारण तराई मधेसको जनजीवन प्रभावित, अत्यधिक चिसो बढेपछि खजुरा गाउँपालिकाले विद्यालयमा पठन पाठन बन्द गर्ने निर्णय। अनिवार्य कोरोना परीक्षणको विषयलाई लिएर चीन र अरू केही देशबीच मतभेद, महामारी नियन्त्रणका नाममा अन्यथा गर्ने प्रवृत्तिप्रति कडा कदम चाल्ने चेतावनी। र नेपाल टी20 लिगमा लुम्बिनी अल स्टारद्वारा काठमाडौँ नाइट्स पराजित, पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको अर्थतन्त्रको अवस्थाको बारेमा अर्थमन्त्री विष्णु पौडेल र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग छलफल गर्नु भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सोही छलफलमा अर्थतन्त्रको अवस्था, बैंकिङ क्षेत्रमा देखिएका समस्या र तत्काल सुधार गर्नुपर्ने विषयको बारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैंकिङ क्षेत्रमा पछिल्लो समयमा देखिएका समस्या तथा चुनौतीहरूको विषयमा बुधबार अर्थमन्त्री पौडेल र गभर्नर अधिकारीसँग प्रधानमन्त्री दाहालले चासो राख्नु भएको हो। प्रधानमन्त्री दाहालले ब्याज दर घटाउन तथा तरलताको समस्याका बारेमा मौद्रिक नीतिमा सुधारका साथै अन्य आवश्यक पहल कदमी गर्नुपर्नेमा जोड दिनु भएको छ। छलफलमा प्रधानमन्त्री दाहालले देशको अर्थतन्त्रमा देखिएको चुनौतीका कारण जनतामा परेको असरलाई न्यूनीकरण गर्ने उपायहरूको खोजी गर्नुपर्ने बताउनु भएको हो। उहाँले अनुत्पादक क्षेत्रमा ऋण प्रवाह रोक्न तथा अर्थतन्त्रको अवस्थाको बारेमा जनतालाई सुसूचित र सचेत तुल्याउन आवश्यक रहेको अर्थमन्त्री पौडेल र गभर्नर अधिकारीलाई जानकारी गराउनु भएको थियो। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता भएको छ। उपप्रधानमन्त्री श्रेष्ठ र राजदूत श्रीवास्तवबीच आज मन्त्रालयमा भेटवार्ता भएको हो। भेटवार्तामा समसामयिक विषयमा छलफल भएको बताइएको छ। भेटमा राजदूत श्रीवास्तवले उपप्रधानमन्त्री श्रेष्ठलाई बधाई एवं नयाँ कार्यकालको शुभकामना दिनुभएको छ। यस्तै श्रीवास्तवले नेपालको विकास निर्माणको लागि अहिलेसम्म भइरहेको भारतीय सहयोग भावी दिनमा पनि कायम रहने बताउनु भएको छ। यस्तै विकास निर्माणका केही विषयको छलफल मन्त्रालय स्तरबाटै गर्ने लगायतका विषयमा समेत कुराकानी भएको मन्त्रीको सचिवालयले बताएको छ। भारतीय सहयोगमा निर्माण भइरहेको आयोजनाहरूमा देखिएका समस्या समाधान गर्ने लगायत विषयमा समेत छलफल भएको बताइएको छ। भेटका क्रममा मन्त्री श्रेष्ठले भारतीय सहयोगमा बनिरहेका आयोजनाहरूको काम छिटो सक्नुपर्ने, विवाद देखिएका आयोजनाको विवाद समाधान गर्नुपर्ने लगायतका कुरा राख्नु भएको छ। यस्तै केही आयोजनाहरूको मुआब्जा विवाद अदालतसम्म पुगेको र त्यो विवाद नेपाली पक्षबाट समाधान गरिनुपर्ने दुवै पक्ष सहमति देखिएका छन्। भेटमा राजदूत श्रीवास्तवले उपप्रधानमन्त्री श्रेष्ठलाई भारत भ्रमणको निम्तो समेत दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले
विश्वासको मत लिनुअघि सरकारबारे आवश्यक निर्णय गर्ने बताउनु भएको छ। पार्टी निकट युवा संघ नेपालले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिन अझै केही दिन बाँकी रहेकाले त्यसअघि नै आफ्नो पार्टीले आवश्यक निर्णय गर्ने बताउनु भएको हो। अहिलेको राजनीतिक अवस्था, सरकारको नीति तथा कार्यक्रम नै स्पष्ट नरहेकाले प्रचण्डको अनुहार हेरेर मात्रै समर्थन गर्न नसकिने उहाँले बताउनु भएको छ। अध्यक्ष नेपालले सबैको राय विचार लिएर सरकारका विषयमा संस्थागत निर्णय लिने जिकिर गर्नुभयो। त्यस्तै उहाँले पार्टीले थ्रेसहोल्ड नकटाएर कुनै फरक नपरेको बताउनु भएको छ। पार्टी पंक्तिले केही मेहनत गरेको भए थ्रेसहोल्ड कटाउन सक्ने भए पनि त्यसो हुन नसकेको उहाँको भनाइ छ। राष्ट्रिय मान्यता प्राप्त पार्टीको 3% को जुन थ्रेसहोल्ड हो त्यो नाग्न नसकिने अवस्था थिएन। तर त्यसले केही फरक पार्नेवाला छैन। त्यो थ्रेसहोल्ड पार गरेको भए हामीलाई एउटा हेलिकप्टर दिन्थ्यो कि हवाई जहाज दिन्थ्यो कि केही दिनेवाला थिएन। कुनै बस्ने पार्टीको अफिस दिन्थ्यो कि केही पनि छैन। त्यसको निम्ति कुनै रकम दिन्थ्यो कि त्यो पनि दिँदैन। हो, कतिपय देशहरूमा त्यस्तो छ। कसले कति सिट र कति मत प्राप्त गरेको छ त्यसको आधारमा पार्टीहरूलाई सरकारले नै रकम दिने व्यवस्था छ। हामी कहाँ त्यो पनि छैन। छैन, फरक केही पर्नेवाला छैन। पार्टी पार्टी नै हो, दर्ता भएको पार्टी हो, वैधानिक पार्टी हो र यो पार्टीमा सबै जो जितेका छन् पार्टीका अनुशासित सिपाही हुन्छन् र उनीहरूलाई पार्टीको व्हिप लाग्छ। यसले त सरकारलाई समर्थन गर्ने कुरा पनि लेखेन, विरोध गर्ने कुरा पनि लेखेन, सहभागी हुने कुरा पनि गरेन, नगर्ने कुरा पनि गरेन। भाडा लेखेको मैले पाएँ। ठिक गर्यो। किन जब पिक्चर क्लियर छैन भने, जबसम्म पिक्चर क्लियर हुँदैन, पोलिटिकल सिनारियो त क्लियर हुनु पर्यो नि। अहिलेसम्म हामीले यो सरकारले कस्तो नीति र कार्यक्रम लिन्छ भन्ने कुरा हेर्नै पाएका छैन। मान्छेको अनुहार हेरेर गर्ने हो भने प्रचण्डजीको अनुहार हेर्दाखेरि ल समर्थन गरिदिने भन्दै उनलाई अनुहारले हेर्दाखेरि समर्थन गर्ने कुरा मात्रै सुन्न मन लागेको छ भने गरिदियो। तर अनुहारले पनि कहिले काहीँ हुँदैन। त्यहाँ अनेकहरू छन्, के गर्छन् थाहा छैन। अनि अर्को पाटो पनि त छ नि। हामी पनि त नेपालको राजनीतिमा छौँ, हामीलाई केही पनि जानकारी छैन। अनि त्यतिकै हामीले अगाडि सरेर बोल्ने कुराको के को हतार हामीलाई के बित्दो छ र? 26 गते हो समानुपातिक के भन्छन् सरकारले विश्वासको मत प्राप्त गर्ने कुरा। 26 गतेका दिनसम्ममा हामीले निर्णय गरे पुगेन, भइगयो नि। सस्पेन्समै रहोस्, दुनियाँहरू कुदिरहन् के भन्छन् वास्तवमा यो पार्टीले के भन्छ, तब न यो पार्टीको अघि पछि मान्छे कुदिरहने स्थिति बन्छ। त्यसो हुनाले हामीले हतार नगरेको पनि कुराकानी हुन्छ, छलफल हुन्छ, सबैको राय विचार सुनिन्छ। अनि हाम्रो पार्टीको त सधैँ नै विभिन्न कमिटीहरू, त्यही कमिटीले संस्थागत निर्णय गर्छ। अनि कसैलाई सरकारमा जाने हतार, सरकार बनाउँदाखेरि कसैले सोधेकै छैन, नीति कार्यक्रम तर्जुमा गर्ने कुरामा कुनै मतलबै राखेको छैन, अनि त्यही पनि सरकारमा जाने हतार। यी सबै कुराहरू भनेको कुरा के हो भने सत्ता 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 बाहेक अरू केही नदेख्ने चिन्तन हो। जब हाम्रो पार्टीको चिन्तन त्योभन्दा भिन्न छ, किनभने यो नयाँ स्वरूप लिएको अगाडि क्रान्तिकारी पार्टी हो। अध्यक्ष नेपालले अब विचार मिल्नेहरूसँग एकता गर्ने र मोर्चा बनाउने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा पार्टीलाई थप मजबुत बनाउँदै अघि बढाउन निर्देशन दिनुभएको छ।
नेपाली कांग्रेसले वर्तमान सत्ता गठबन्धन अवसर केन्द्रित रहेको टिप्पणी गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता प्रकाश शरण महतले अहिलेको सत्ता गठबन्धन अवसर केन्द्रित रहेको र धेरै दिन नटिक्ने बताउनु भएको हो। उहाँले राजावादी, संविधान विरोधी र संघीयता विरोधी मिलेर गठबन्धन बनेको भन्दै यो विशुद्ध पदपूर्ति गर्ने गठबन्धन भएको धारणा राख्नु भएको छ। अहिले नै सत्ता गठबन्धनभित्र भागबन्दाको विवाद सुरु भइसकेकाले गठबन्धनको आयु छुटिन सक्ने प्रशस्त सम्भावना रहेको बताउनु भएको छ। प्रवक्ता महतले कांग्रेस नेतृत्वको तोडिनुमा आफ्नो पार्टीको मात्रै दोष नरहेको भन्दै प्रचण्डलाई नेतृत्व दिएर गठबन्धन निरन्तरता दिने विकल्पमा छलफल नै हुन नसकेको धारणा राख्नुभयो। उहाँले अब कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्दै गुण दोषका आधारमा सरकारलाई हेर्ने दृष्टिकोण बनाउने बताउनु भएको छ। हामी कहीँ कतै पनि नेपाली कांग्रेस पार्टी विचलित भएन र हामीले यसलाई निरन्तरता दिने नै कोसिस गर्यौं र हामीले कहीँ कतै पनि वैकल्पिक समर्थन जुटाएर नेतृत्व लिने तर्फ पनि हामीले यसलाई चाहिँ प्राथमिकता दिएनौं। त्यो अवस्थामा यो गठबन्धन टुट्नु र प्रचण्डजी छोडेर जानुमा नेपाली कांग्रेस पार्टी दोषी छैन। यद्यपि नेपाली कांग्रेस पार्टीको ले नेतृत्व छोडेर नेतृत्व प्रचण्डजीलाई दिएर यो गठबन्धन बचाउने बारेमा हामीले त्यो छलफल गरेर निष्कर्ष पुग्ने त्यो विकल्प सेकेन्ड बेस्ट विकल्पमा पनि जाने कि भन्ने बारेमा हामीले त्यो सोच्ने र एउटा निर्णयमा पुग्ने समय प्राप्त हामीलाई चाहिँ भएन। वैकल्पिक गठबन्धनको सरकार अहिले बनेको छ। त्यो गठबन्धन शुद्ध यो अवसर केन्द्रित गठबन्धन हो भन्ने हामीलाई लागेको छ। त्यसमा राजतन्त्र चाहिनेदेखि लिएर राजतन्त्र कुनै पनि हालतमा हुन्न, गणतन्त्रकै बाटोमा जानुपर्छ भन्नेदेखि लिएर संघीयता चाहिन्छ र चाहिँदैन भन्नेदेखि लिएर विभिन्न प्रकृति, विभिन्न दिशातर्फ उन्मुख, विभिन्न स्वरूप र रूप रङ्गका पार्टीहरू एक ठाउँमा शुद्ध पदीय चाहनाबाट उन्मुख भएर यो गठबन्धन बनेको छ। त्यहाँ विचारमा एकता छैन, दृष्टिकोणमा एकता छैन र भविष्य प्रतिको दृष्टिकोणमा एकता छैन। त्यहाँ प्रतिस्पर्धा कुन दलले ठुलो जिम्मेवारी प्राप्त गर्ने र महत्त्वपूर्ण जिम्मेवारी कसले कति प्राप्त गर्ने विषयमै अहिलेसम्म चाहिँ रुमलिरहेको अवस्था हामीले चाहिँ हेरिराखेका छौँ। धेरै ठुलो युवाहरूलाई चाहिँ विश्वास र आकांक्षा जगाएर निर्माण भएको नयाँ पार्टीले समेत उहाँहरूले एजेन्डा हिजो जुन चाहिँ नो नट अगेन जस्तो नारा लिएर आउनु भएको थियो, अहिले उहाँहरूको प्रतिस्पर्धा र सत्तामा गठबन्धनमा रहने कि नरहने, यो बनेको गठबन्धन रहने कि नरहने कुरा, कुन पद प्राप्त गरिन्छ या गरिँदैन भन्ने कुरामा चाहिँ सीमित भएको छ र सरकारमै बसेर प्रतिपक्षमा भूमिका निर्वाह गर्नेदेखि लिएर कन्टेन्ट भन्दा प्रेजेन्टेसनमा ज्यादा, कन्टेन्ट भन्दा देखाउने कुरामा ज्यादा केन्द्रित भएको पनि हामीले देखिराखेका छौँ र त्यस अर्थमा मलाई लाग्दछ यो जुन अहिले चाहिँ बनेको गठबन्धनको सरकारको जुन विरोधाभासपूर्ण अवस्था छ त्यो बोझबाट नै यो गठबन्धनको आयु छोटिन सक्ने प्रशस्त सम्भावनाहरू पनि हामीले चाहिँ देखिराखेका छौँ। तथापि जुन बेलासम्म नेपाली कांग्रेस पार्टी यो विपक्षमा रहन्छ त्यो बेलासम्म हामी सशक्त विपक्षीको भूमिका निर्वाह गर्छौँ। संसदमा जनसरकारका विषय, देशको सुरक्षा र राष्ट्रिय अखण्डताको विषय, जनताको आवश्यकताका विषय, राष्ट्रिय स्वार्थका विषय र जुन सुशासनका विषयलाई
र विकासका विषयलाई, रोजगारीका विषयलाई हामी प्रमुखताका साथ सशक्त ढङ्गबाट हामी उहाँले गठबन्धन तोडिएपछि कांग्रेस विचलित नभएको र वैकल्पिक समर्थन जुटाएर सरकार बनाउने प्रयास नगरेको पनि जिकिर गर्नुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पुस 28 गते बस्ने भएको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार 23 गते पार्टीको संसदीय दलको बैठक र 28 गते केन्द्रीय कार्य समिति बैठक बस्नेछ। प्रतिनिधि सभाको अधिवेशन पुस 25 गते शुरू हुने भएकाले त्यसलाई केन्द्रित गर्दै संसदीय दलको बैठक डाकिएको हो। केन्द्रीय कार्य समिति बैठक पुस 28 गते 1 बजे बस्नेछ। यसअघि पुस 22 गते केन्द्रीय कार्य समिति बैठक तय गरे पनि 6 दिन पर सारिएको हो। सुदूरपश्चिमका प्रदेश प्रमुख देवराज जोशीले प्रदेश सरकार गठनको आह्वान गर्नुभएको छ। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता दीर्घराज भट्टले विज्ञप्ति जारी गर्दै प्रदेश प्रमुख जोशीले सरकार गठनको आह्वान गर्नुभएको जानकारी दिनुभएको हो। प्रदेश प्रमुख जोशीले मुख्यमन्त्रीमा दाबी गर्न दलहरूलाई 7 दिनको समय दिनुभएको छ। संविधानको धारा 168 को उपधारा 1 बमोजिम प्रदेशसभामा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गरेको नदेखिएकाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम सुदूरपश्चिम प्रदेशको प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नियुक्त गर्नको लागि मिति 2079/27 गते बुधबार बेलुका 5 बजे भित्र दाबी पेश गर्न आह्वान गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा सरकार गठनको लागि 27 जनाको समर्थन चाहिन्छ। यहाँ ठूलो दल नेपाली कांग्रेसको 19, नेकपा माओवादी केन्द्रको 11, नेकपा एमालेको 10, नागरिक उन्मुक्ति पार्टीको 7, नेकपा एकीकृत समाजवादीको 4, राप्रपाको 1 र 1 जना स्वतन्त्र सांसद रहेका छन्। शीतलहरका कारण तराई मधेसको जनजीवन प्रभावित बनेको छ। बाँकेसहित तराईका धेरैजसो क्षेत्रमा अधिकतम र न्यूनतम तापक्रमको औसत भिन्नता निकै कम भएपछि दिनभर जसो शीतलहर चल्न थालेको हो। तराईका अन्य क्षेत्रमा पनि मापन गरेको न्यूनतम तापक्रम औसत न्यूनतम तापक्रम भन्दा थोरै बढी देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराई भूभागमा दिनभर हुस्सु कुहिरो लागिरहेको छ। तराईमा विशेषतः नेपालगञ्जदेखि पूर्व जनकपुरसम्म हल्का शीतलहर छ। तापक्रम घट्न गई मध्यम किसिमको शीतलहर हुन सक्ने सम्भावना रहेको महाशाखाले विशेष बुलेटिन जारी गरेर जनाएको छ। नेपालगञ्जभन्दा पश्चिममा र जनकपुरभन्दा पूर्वमा न्यूनतम तापक्रम घटी चिसोको लहर बढेर हुस्सु लाग्ने सम्भावना देखिएको छ। अत्यधिक चिसो बढेपछि खजुरा गाउँपालिकाले विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरेको छ। गाउँपालिकाभित्र सञ्चालित सामुदायिक र निजी विद्यालयलाई 3 दिन बन्द गर्ने निर्णय गरेको हो। बदलिँदो मौसमले अत्यधिक चिसो हुँदा विद्यार्थीहरूको स्वास्थ्यमा पर्न सक्ने असरलाई मध्यनजर गर्दै बिदा दिने निर्णय गरेको खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले बताउनु भएको छ। उहाँका अनुसार यही पुस 20 गतेदेखि 23 गतेसम्मका लागि विद्यालय बन्द गर्ने निर्णय गरिएको छ। गाउँपालिकाका उपाध्यक्ष मन्जु मल्लले चिसो धेरै बढेर जनजीवन कष्टकर बनेपछि विद्यालय बन्द गर्ने निर्णयमा पुगेको बताउनु भएको छ। बाँकेमा बालबालिकामा दादुरा संक्रमण देखा परेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 फुलटेक्रामा एकै घरका 4 जना बालबालिकामा दादुरा देखिएको हो। 5 देखि 12 वर्ष उमेरका 3 बालिका र 1 बालकमा दादुरा पुष्टि भएको स्वास्थ्य कार्यालय बाँकेका खोप सुपरभाइजर नरेश श्रेष्ठले बताउनु भएको छ। ज्वरो आउने, जिउ दुख्ने, रुगाखोकी लाग्ने तथा मुखभित्र नीलो र सेतो रङको दाग लगायत लक्षण देखिएपछि उपचारका लागि अस्पताल लगिएकोमा दादुरा पुष्टि भएको उहाँले बताउनु भएको छ। अरू 17 बालबालिकामा पनि दादुराको आशंका गरिएको छ। लामो समयपछि नेपालगञ्जमा दादुरा देखिएपछि विश्व स्वास्थ्य संगठन र स्वास्थ्य कार्यालय बाँकेको टोलीले घटनास्थलमा खटेको उहाँले बताउनु भएको छ। नेपालले सन् 2023 सम्ममा दादुरालाई निवारण गर्ने लक्ष्य लिएको छ। दादुराको खोप नलगाएका या खोप पूरा नगरेका व्यक्तिमा दादुरा देखिने खोप सुपरभाइजर श्रेष्ठले बताउनुभयो। बाँकेको नरेनापुर गाउँपालिका वडा नम्बर 1 महती इनियामा सञ्चालित श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको नयाँ भवनको नरेनापुर गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाह र प्रदेशसभा सदस्य कृष्णा केसी नमुनाले शिलान्यास गर्नु भएको छ। प्रदेशसभा सदस्य नमुनाले नरेनापुरमा रहेको जीर्ण विद्यालयहरूलाई भौतिक रूपमा मात्र सम्पन्न नभई शैक्षिक स्तरमा पनि सम्पन्न बनाउन तर्फ लाग्न आग्रह गर्दै विद्यालयहरूलाई वास्तविक नमुना विद्यालय बनाउन शिक्षक, अभिभावक, विद्यार्थी एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिनु भएको छ।
अध्यक्ष शाहले शिक्षाको क्षेत्रमा भौतिक पूर्वाधारहरू निर्माणमा गाउँपालिका लागि परेको बताउँदै गुणस्तरीय शिक्षा दिन शिक्षक, अभिभावक र विद्यार्थी सबै लाग्नुपर्ने जिकिर गर्नुभएको छ। नरेन्द्रपुरलाई पर्यटकीय स्थल बनाउने गरी गाउँपालिकाले काम गरिरहेको उहाँको भनाइ थियो। प्रदेश सरकार र पालिकाबाट गरी जम्मा 3 करोड लागतमा निर्माण सुरु भएको भवन 18 महिनाभित्रै निर्माण सम्पन्न गर्न गाउँपालिका अध्यक्ष शाहले निर्देशन दिनुभएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा कार्यरत सरसफाई कर्मीहरूलाई व्यक्तिगत सुरक्षा सामग्री सेट PPE सेट वितरण गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकासँगको समन्वयमा भेरी वातावरणीय विशिष्टता समूह B ग्रुपले पेशागत तथा वातावरणीय स्वास्थ्य सहयोग परियोजना बाँके अन्तर्गत बुधबार नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालयमा एक कार्यक्रमको आयोजना गरेर नेपालगञ्ज उपमहानगरपालिकामा कार्यरत 65 जना सरसफाई कर्मीहरूलाई PPE सेट वितरण गरेको हो। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट, उपप्रमुख कमरुद्दिन राई, प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजाल, B ग्रुपका अध्यक्ष टेक बहादुर पुन, नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण इन्जिनियर प्रकाश डिसी, MDM फ्रान्सका नेपालगञ्ज संयोजक बसन्त थापा, पेशागत तथा वातावरणीय स्वास्थ्य सहयोग परियोजना बाँकेका व्यवसायी विकास अधिकृत समद सिद्दिकी लगायतले सरसफाई कर्मीलाई PPE वितरण गर्नुभएको हो। जर्मन सहयोग GIZ र MDM फ्रान्सको सहयोगमा B ग्रुपले PPE सेट वितरण गरेको हो। त्यसक्रममा बोल्दै नगर प्रमुख विष्टले विपरीत PPE सेटको सही सदुपयोगले जोखिमबाट बच्न सक्ने सहयोग पुग्ने बताउनु भएको छ। अप्रिल 2022बाट सुरु भएको यस परियोजनाले फोहोर व्यवस्थापन तथा विषादी प्रयोग गर्दा हुने हानि रोक्न सरसफाई कर्मी र कृषकहरूको क्षमता विकास तथा सचेतना अभिवृद्धि गर्ने उद्देश्य लिएको छ। नेपाली सेनाको श्री नम्बर 4 बाहिनी अड्डा इमाम नगर ब्यारेक्स राजामा सञ्चालन भएको 24औं सैन्य आधार तालिमको समापन भएको छ। 2078 फागुनमा सुरु भएको सो 24औं सैन्य आधार तालिमको एक समारोहका बीचमा समापन भएको हो। तालिमको समापन समारोहलाई सम्बोधन गर्दै श्री नम्बर 4 बाहिनी अड्डा इमाम नगरका बाहिनीपति सहायक रथी उत्तम कुमार विष्टले तालिममा सफलतापूर्वक सहभागी भई नेपाली सेनाको गरिमा कायम राख्दै कार्यक्षेत्रमा अब्बल बन्न शुभकामना दिनुभएको छ। उहाँले तालिममा सिकेका ज्ञानसिपको अधिकतम प्रयोग गरी दक्षता हासिल गर्दै सेनाको गरिमा उच्च राख्न निर्देशन दिनुभएको छ। 9 महिनासम्म सञ्चालनमा रहेको सो तालिममा 96 जना सहभागी रहेका थिए। तालिम समापनको अवसरमा विभिन्न विधामा उत्कृष्ट भएका 7 जनालाई पुरस्कृत गरिएको थियो। यसरी पुरस्कृत हुनेहरूमा सर्वोत्कृष्ट सैन्य मानबहादुर मगर, 5 किलोमिटर दौड मुकेश कुमार शाही, अप्ट्याकल सागर चौधरी, फायरिङ रोशन तामाङ, म्याप रिडिङ विशाल विष्ट, ड्रिल अमित विष्ट र अनुशासनमा अर्जुन टमाटारे पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँहरूलाई श्री नम्बर 4 बाहिनी अड्डा इमाम नगर ब्यारेकका बाहिनीपति विष्टले पुरस्कृत गर्नुभएको हो। कार्यक्रममा बाँकेका प्रमुख जिल्लाधिकारी सूर्य बहादुर खत्री, वज्रदल गणका गणपति श्याम आत्रेय पौडेल, सशस्त्र प्रहरी 30 नम्बर गणका सभापति जनक बस्नेत, जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक सन्तोषसिंह राठौर लगायतको उपस्थिति रहेको थियो। अर्घखाँचीमा भालुको आक्रमणमा परि एकजनाको मृत्यु भएको छ। सिद्धगंगा नगरपालिका वडा नम्बर 2 सीतापुरमा भालुको आक्रमणमा परि 79 वर्षका रामबहादुर भाट छेत्रीको मृत्यु भएको हो। घरबाट झिरा भन्ने स्थानमा जाँदै गर्दा सिद्धगंगा 2 ओखारी भन्ने ठाउँमा भालुले आक्रमण गरेर वृद्धको मृत्यु भएको वडा अध्यक्ष रामबहादुर छेत्रीले जानकारी दिनुभएको छ। जनप्रतिनिधि इलाका प्रहरी कार्यालय ठाडाको प्रहरी टोली पुग्दा भालु घटनास्थलमै रहेको र धेरै मानिसहरू देखेपछि भागेको वडा अध्यक्ष छेत्रीले बताउनुभयो। जंगल नजिकैको बस्ती भएकाले सीतापुरका बासिन्दामा भालुको आक्रमणको त्रास रहेको उहाँले बताउनु भएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 संशोधन गरेको छ। बुधबार भर्चुअल माध्यमबाट पत्रकार सम्मेलन गर्दै राष्ट्र बैंकले गत कार्तिक 1 गतेदेखि लागू भएको मार्गदर्शनलाई कार्यान्वयनमा सहजीकरण गर्न भन्दै संशोधन गरिएको जनाएको हो। चालू पुँजी कर्जाको समय सीमा र कर्जा रकमको सीमा व्यवस्थापनसँग सम्बन्धित
विषयमा संशोधन भएको राष्ट्र बैंकले जनाएको छ। मार्गदर्शन कानूनमा आउनुभन्दा अघि कुनै ऋणीले साबिकको व्यवस्था अनुसार तोकिएको सीमाभन्दा अधिक कर्जा उपयोग गरिरहेको भएमा त्यस्तो ऋणलाई आवधि कर्जाका रूपमा कायम गरेर समायोजन गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। त्यसरी समायोजनपछि कायम हुन आउने आवधि कर्जालाई 5 वटा किस्तामा भुक्तान गर्नुपर्ने र त्यसको समयावधि 2080 असारदेखि सुरु भएर 2082 असार मसान्तसम्म रहने व्यवस्था गरिएको छ। तोकिएको सीमाभन्दा बढीको कर्जालाई आवधि कर्जा मानेर यो समयभित्र भुक्तानी गर्न सकिने व्यवस्था संशोधित मार्गदर्शनमा राखिएको, तर कुनै ऋणीले 2082 असार अघि नै सबै ऋण भुक्तानी गर्न चाहेमा अग्रिम भुक्तानी शुल्क प्रिपेमेन्ट चार्ज नलिने व्यवस्था गरेको राष्ट्र बैंक तथा वित्तीय संस्था नियमन विभागका निर्देशक किरण पण्डितले बताउनु भएको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले पर्मानेन्ट क्यापिटल निडको लागि कम्तीमा 5 वर्षको आवधिक प्रकृतिको कर्जा प्रदान गर्न सकिने व्यवस्था रहेकोमा त्यसलाई संशोधन गरेर 3 देखि 10 वर्षसम्मको आवधिक कर्जा प्रदान गर्न सकिने व्यवस्था ल्याएको छ। 3 दिनदेखि 10 वर्षसम्मको अवधि भन्दा पहिले कर्जा भुक्तानी गर्न चाहिने ऋणीका लागि प्रिपेमेन्ट चार्ज नलिने व्यवस्था पनि राष्ट्र बैंकले गरेको छ। चालू पुँजी कर्जाको अनुगमन तथा व्यवस्थापन सम्बन्धी व्यवस्थामा पनि संशोधन गरिएको छ। हिजो मंगलबार सामान्य घटेको शेयर आज बुधबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 64.87 अङ्कले बढेर 2125.94 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर हरियाली बनेको शेयर बजारमा आज उत्पादन, माइक्रोफाइनान्स, बीमा र विकास बैंकको शेयर उच्च अङ्कले बढेको छ। आज 258 वटा कम्पनीका 87,33,000 किता शेयर 3 अर्ब 50 करोड 11 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरी लिमिटेडको 11 करोड 52 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आज 9 वटा कम्पनीको शेयर 10% ले बढेर सकारात्मक सर्किट लागेको छ भने अरू 21 वटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि 6 वटा कम्पनीको शेयर 1% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले आफ्नो देशका यात्रुलाई अनिवार्य कोरोना परीक्षण तथा आवागमनमा प्रतिबन्धलाई लिएर असन्तुष्टि जनाएको छ। अरू केही देशले कोरोना परीक्षणलाई आधार बनाएर यात्रुको आगमनमा प्रतिबन्ध लगाउने गरेको निर्णय राजनीतिक रूपमा पूर्वाग्राही रहेको चीन सरकारले जनाएको छ। अमेरिका, भारत र बेलायतसहित केही देशले चीनबाट आउने यात्रुका हकमा अनिवार्य कोरोना परीक्षण गराउनुपर्ने नियम लागू गरेका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङ्गले महामारी नियन्त्रणका नाममा अन्यथा गर्ने र राजनीतिक उद्देश्यका लागि कदम चाल्ने प्रयासको चीनले विरोध गर्ने तथा जवाफी कदम चाल्ने चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। कोरोना सम्बन्धी विषयलाई लिएर अन्तर्राष्ट्रिय समुदायसँग बेइजिङको मतभेद देखेको यो पहिलो पटक भने होइन। कोरोना सम्बन्धी प्रतिबन्धात्मक नियम खुकुलो पारेपछि चीनमा अहिले कोरोना भाइरस संक्रमण बढ्दो छ। विश्व स्वास्थ्य संगठन WHO ले चीनलाई संक्रमणको वास्तविक तथ्याङ्क उपलब्ध गराउन आग्रह गर्दै आएको छ। अब खेल समाचार। पहिलो संस्करणको नेपाल टी20 लिगमा लुम्बिनी अलिस्टारले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। त्यो क्रिकेट मैदानमा बुधबार लुम्बिनीले काठमाडौँलाई 102 रनले पराजित गरेको हो। काठमाडौँका खेलाडी मैदानमा आउन ढिला गरेपछि खेल 17 ओभरमा छुट्याइएको थियो। लुम्बिनीले दिएको 184 रनको लक्ष्य पछ्याएको काठमाडौँले 15.4 ओभरमा अल आउट भएर 81 रन बनाएको छ। काठमाडौँका लागि बसिर अहमदले 22 तथा कमल सिंह एरी रनमा 16 रनमा आउट भएका छन्। कप्तान ज्ञानेन्द्र मल्ल र लोकेश बमले समान 15-15 रन बनाएका छन्। लुम्बिनीका लागि ह्यारी टेक्टर, कुशल भुर्तेल र इस्तान पाण्डेले समान 2-2 विकेट लिएका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 17 ओभरमा 6 विकेट गुमाएर 183 रन बनाएको छ। लुम्बिनीका लागि हरमित सिंहले 36 बलमा 70 रनको अर्धशतकीय इनिङ खेलेका छन्। उनले पहिलो विकेटका लागि लाहिरू मिलान्थासँग मिलेर 98 रनको साझेदारी गरेका छन्। काठमाडौँका लागि अविनाश बोहराले 3 तथा बसिर अहमदले 2 विकेट लिएका छन्। 8 अङ्कसहित काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। लुम्बिनी 16 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। त्यस्तै बुधबार नै भएको अर्को खेलमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई पराजित गरेको छ। टियु क्रिकेट मैदान कीर्तिपुरमा फार वेस्टले दिएको 157 रनको लक्ष्य विराटनगरले 19.3 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको छ। त्यसअघि ब्याटिङ रोजेको फार वेस्टले 20 ओभरमा 9 विकेट गुमाएर
56 रन बनाएको छ। विराटनगर 6 अङ्कका साथ अङ्क तालिकामा पुछारबाट दोस्रो स्थानमा रहेको छ। फार वेस्ट 2 अङ्कका साथ अङ्क तालिकाको पुछारमा रहेको छ। हारसँगै फार वेस्टको प्ले अफ सम्भावना कमजोर बनेको छ। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मुलुकको अर्थतन्त्रको बारेमा प्रधानमन्त्री दाहालको चासो। बैंकिङ क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीतिगत सुधार गर्नुपर्ने उल्लेख। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक पुस 28 गते बस्ने। प्रतिनिधि सभाको अधिवेशन पुस 25 गतेबाट सुरु हुने। शीतलहरका कारण तराई मधेसको जनजीवन प्रभावित। अत्यधिक चिसो बढेपछि खजुरा गाउँपालिकाले विद्यालयमा पठन पाठन बन्द गर्ने निर्णय। अनिवार्य कोरोना परीक्षणको विषयलाई लिएर चीन र अरू केही देशबीच मतभेद। महामारी नियन्त्रणका नाममा अन्यथा गर्ने प्रवृत्तिप्रति कडा कदम चाल्ने चेतावनी। र नेपाल टी20 लिगमा लुम्बिनी अल स्टारद्वारा काठमाडौँ नाइट्स पराजित। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै